नमस्कार, यो हो टीवी टुडे नेटवर्क। टीवी टुडे समाचारमा स्वागत छ, म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठन, उपप्रधानमन्त्री पोखरेललाई मन्त्री परिषद कार्यालयको जिम्मेवारी, मन्त्रीमण्डल 25 सदस्यीय बन्यो। क्लिन फिट लागू गर्न सरकारको कडा रणनीति, विदेशी च्यानलहरू शनिबारदेखि बिना विज्ञापन प्रसारण गरिनुपर्ने, लागू नभए कारवाही गर्ने चेतावनी। पछिल्लो 24 घण्टामा थपिए 2600 बढी कोरोना संक्रमित, थप 12 जनाको मृत्यु, निको हुनेको संख्या 80,000 नाग्यो। शेयर बजार ओह्रालो लाग्ने क्रम जारी, बुधबार नेप्से परिसूचक 7 अङ्कले घट्यो, कारोबार रकममा पनि गिरावट। र किर्गिस्तानमा राजनीतिक संकट चुलिँदै, प्रधानमन्त्री जपारोभको नियुक्ति राष्ट्रपतिद्वारा अस्वीकार, पुनः भएको निर्वाचनबाट अस्वीकृत व्यक्ति नै चयन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार र केही सदस्यको जिम्मेवारी हेरफेर गर्नुभएको छ। प्रधानमन्त्री ओलीले उपप्रधानमन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी दिनुभएको छ। उहाँले रक्षा मन्त्रालय प्रधानमन्त्री ओलीले आफैसँग राख्नु भएको छ। त्यस्तै विष्णु पौडेललाई अर्थ मन्त्रालय, कृष्ण गोपाल श्रेष्ठलाई सहरी विकास मन्त्रालय र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिएको छ। यसअघिका महिला बालबालिका मन्त्री पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको नियुक्ति, हेरफेर र कार्य विभाजन गरेको उल्लेख गरिएको छ। यो सँगै मन्त्री परिषद 25 सदस्यीय बनेको छ। संविधान त मन्त्री परिषद 25 सदस्यीय भन्दा बढी संख्याको बनाउन पाइने छैन। अब मन्त्री थप गर्नु परेमा हाल रहेका मन्त्री परिषद सदस्यलाई हटाउनु पर्नेछ। कोरोना भाइरसका थप 2638 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,947 पीसीआर परीक्षण भएकोमा 2638 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा 996, भक्तपुरमा 102 र ललितपुरमा 305 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,17,996 पुगेको छ। कोरोना भाइरस संक्रमणका कारण थप 12 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 675 पुगेको छ। देशभर अहिले सक्रिय संक्रमितको संख्या 36,367 रहेको छ। बुधबार 2,174 जना संक्रमित डिस्चार्ज भएसँगै देशभरि अहिलेसम्म 80,953 जना निको भएर घर फर्किएका छन्। कोरोना भाइरस संक्रमणको दर बढ्दै गएको काठमाडौँ उपत्यकामा काठमाडौँ महानगरपालिकाले कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूको स्वाब संकलनमा तीव्रता दिएको छ। महानगरपालिकाले सहरी स्वास्थ्य महाशाखासँगको समन्वयमा संक्रमितको ट्रेसिङमा परेका व्यक्तिको खोजी गरी स्वाब संकलन गरिरहेको हो। संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी गरी महानगरपालिकाका सम्पूर्ण ओडाहरूले आफ्नो क्षेत्रभित्र पर्ने स्थानमा स्वाब संकलन गरिरहेको ओडा नम्बर 17 ओडा सचिव राजेश श्रेष्ठले जानकारी दिनुभयो। र सम्पर्क गर्ने र तिनीहरूसँग पनि चाहिँ को को मान्छेहरू चाहिँ कन्ट्याक्टमा आएको छ ती मान्छेहरूलाई पनि चाहिँ सम्पर्क गर्ने, फोन नम्बर टिपेर सम्पर्क गर्ने र कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ हामीले चाहिँ यस वडाभित्र चाहिँ हामीले चाहिँ एउटा चाहिँ कुनै समय मान्छेहरू जम्मा गर्ने, हाम्रो चाहिँ 100-200 चाहिँ जम्मा भइसकेपछि चाहिँ हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङमा आउनेहरूको चाहिँ फेरि चाहिँ यो सहरी स्वास्थ्य महाशाखाका हेल्थ असिस्टेन्ट तथा स्वाब कलेक्सन टिमका संयोजक ऋषि भुसालले महानगरपालिकाले सहरी स्वास्थ्य महाशाखासँग मिलेर स्वाब सङ्कलनको काम गरिरहेको बताउनुभयो।
जो पॉजिटिव बिरामी को केस आउँछ केस आई सके कन्ट्याक्ट ट्रेसिङ गर्नुहुन्छ कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि हामीलाई खबर गर्नुहुन्छ ल्याबको टिमलाई हामीलाई खबर गरिसकेपछि हामीले उहाँहरूलाई सिधै स्वाब संकलन गर्ने डेट राख्छौँ स्थानको बारेमा बुझ्छौँ र त्यही स्थानमा गएर हामी संकलन गरिरहेका छौँ त्यसमा उहाँहरूको महत्त्वपूर्ण भूमिका छ अहिलेसम्मलाई अब अलिकति अप्ठ्यारो अवस्था कहाँनिर आउने जस्तो आइरहेछ भने नेपाल सरकारको प्रोटोकल अनुसार पोजिटिभ केसहरूलाई हामीलाई पोजिटिभ भइसकेपछि 14 दिनपछि स्वाभाविक रूपमा निको भएको मानिन्छ होइन त्यो टेस्ट गर्न जरुरी छैन भनेर भनिराखेको अवस्थामा पनि त्यो रिपिट भएर टेस्टमा आइरहेको छ त्यसो काठमाडौँ लगायतका उपत्यकाका तीनवटै जिल्लाहरूमा संक्रमणको दर देशका अन्य क्षेत्रभन्दा बढिरहेको छ सरकारले कोरोना बिमा गरेकाहरूको हकमा निशुल्क उपचार नगर्ने भएको छ आर्थिक रूपले विपन्न एकल महिला अति अपाङ्गता भएका व्यक्तिहरूको मात्रै निशुल्क कोरोना परीक्षण गर्ने बताउँदै सरकारले संक्रमित व्यक्तिले कोरोना बिमा गरेको भए खर्च बिमा रकमबाट नै व्यवस्थापन गर्नुपर्ने उल्लेख गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार ज्येष्ठ नागरिक अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मी सुरक्षाकर्मी सफाईकर्मी र जोखिम क्षेत्रमा कार्यरत कर्मचारीमा लक्षण देखिए मात्रै निशुल्क परीक्षण गरिने भएको छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले हुम्लामा चीनले नेपाली भूमि मिचेको निष्कर्ष निकाल्दै सरकारको धारणा सार्वजनिक गर्न माग गरेको छ कङ्ग्रेस केन्द्रीय सदस्य जीवन बहादुर शाही नेतृत्वको टोलीले गरेको स्थलगत अध्ययनको प्रतिवेदनले भूमि मिचिएको पुष्टि हुने आधार भएको कङ्ग्रेसले बताएको छ चीनको तर्फबाट सिमाना मिचिएको खबर बाहिर आएपछि सरकारले हतारोमा टिप्पणी गरेको आरोप पनि कङ्ग्रेसले लगाएको छ पिलर नजिकै चीनले तारबार गरेको नेपाली भूमिमा भौतिक संरचना निर्माण गरेको र एउटा पिलर भर्खरै निर्माण गरेको तथ्यहरू सार्वजनिक भएको कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो र प्रतिपक्षी नेता जीवनबहादुर शाही लगायतको टोलीले 11 दिन लगाएर गरेको अध्ययनको प्रतिवेदनको जगमा हामी भन्छौँ कि हुम्लामा रहेको नेपाल चीन सीमामा नामकामा नामकाको लिमीमा सीमा मिचिएको छ चीनले संरचना चाहिँ 2 किलोमिटर ओर निर्माण गरेको छ यो विषयमा नेपाल सरकारले राजनीतिक दलले बोलिरहने भन्ने कुरा त सरकारको प्रतीक्षा गर्दा सरकार बोलेन भने दलले बोल्छ त्यसैले हामी जिम्मेवारी ढङ्गले फेरि पनि के भनिरहेको प्रवक्ता शर्माले पार्टीको तर्फबाट शाहीको नेतृत्वमा असोज 14 गते लिमी लगायतका ठाउँमा स्थलगत अध्ययनका लागि गएमा टोलीले सीमा मिचिएको प्रतिवेदन बुझाएको बताउनुभयो कङ्ग्रेसले सरकारलाई आफ्नो धारणा छिटो सार्वजनिक गर्न माग गर्दै उच्च स्तरीय वार्ता टोली गठन गरी भूमि फिर्ताका लागि पहल गर्न माग गरेको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाले बुढी गण्डकी जलविद्युत आयोजनामा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालले घुस न लिएको आरोप आधारहीन भएको दावी गरेको छ आयोजनामा प्रधानमन्त्री ओली र अध्यक्ष दाहालले भ्रष्टाचार गरेको भनी समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले लगाउनु भएको आरोपको नेकपाले खण्डन गरेको हो डाक्टर भट्टराईले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि यो आरोपमा मुस्नु भएको छ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बुधबार विज्ञप्ति जारी गर्दै अध्यक्ष द्वयले घुस लिएको प्रमाण पेश गर्न पनि डाक्टर भट्टराईलाई चुनौती दिनुभएको छ डाक्टर भट्टराईले केही दिन अघि गृह जिल्ला गोर्खामा प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्री दाहाल र कङ्ग्रेस सभापति देउबाले 9 अर्ब रुपियाँ घुस लिएको प्रमाण आफूसँग रहेको बताउनु भएको थियो भट्टराईको यो भनाई सार्वजनिक भएपछि कङ्ग्रेसले पनि विज्ञप्ति निकालेर प्रमाण पेश गर्न चुनौती दिइसकेको छ सरकारले आउँदो कार्तिक 7 गते भित्र नेपालमा प्रसारण हुने सबै विदेशी च्यानलहरूमा क्लिन फिट लागू गर्न आग्रह गरेको छ सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति सार्वजनिक गर्दै कार्तिक 7 गते पछि नेपालमा प्रसारण हुने विदेशी च्यानलहरूलाई विज्ञापन रहित प्रसारण गर्न अनुमति दिने जानकारी दिएको हो सरकारले यसअघिदेखि नै क्लिन फिट लागू गर्ने तयारी गरे पनि विभिन्न व्यवसायीहरूले विरोध गरेका थिए
मन्त्रालयद्वारा जारी विज्ञप्तिमा क्लिन फिड लागू नगरे विज्ञापन ऐन 2076 अनुसार कारवाही हुने जनाइएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता गोकर्णमणि दुवाडीले विदेशी च्यानलमा क्लिन फिड भए नभएको अनुगमन गर्न सूचना तथा प्रसारण विभागमा प्राविधिक संयन्त्र विकास गरिसकेको बताउनु भएको छ। समाचारमा पालो छोटो विश्रामको अब बाँकी समाचार। दशैंका लागि कास्कीको पोखरामा स्याङ्रा ल्याउन सुरु गरिएको छ। पोखराका बजारमा स्याङ्रा झरेसँगै पोखरेलीले दशैं आएको अनुभूति गर्न थालेका छन्। तर व्यवसायीले यसपटक मुस्ताङबाट मात्रै स्याङ्रा ल्याएका कारण माग धान्न नसक्ने सम्भावना देखिएको छ। एक रिपोर्ट। हिमाल पारीको जिल्ला मुस्ताङबाट च्याङ्रा ल्याउन सुरु गरेका कास्की पोखराका व्यवसायीहरूले यस वर्ष 5,000 को हारहारीमा च्याङ्रा ल्याउने तयारी गरेका छन्। व्यवसायीले जिउँदो च्याङ्राको मूल्य प्रति किलो 850 रुपैयाँ तोकेका छन्। गत वर्ष जिउँदो च्याङ्राको मूल्य प्रति केजी 750 रुपैयाँ थियो। मुस्ताङमा नै च्याङ्राको खरिद मूल्य बढी भएकाले यस वर्ष च्याङ्राको मूल्य बढेको व्यापारीहरूले बताएका छन्। एकदम बढेर आएको छ अहिले चाहिँ, किनकि यता तिब्बतबाट आउने च्याङ्रा हो खास, विशेष गरी काठमाडौँ पोखरामा, त्यताबाट आउन पाएन कोरोनाको कारणले। अहिले चाहिँ नि मुस्ताङको मात्रै लोकल च्याङ्रा मात्रै झरेको छ, अनि त्योभन्दा पनि चाहिँ त्यहाँको च्याङ्रा अलिक कम छ। त्यहाँ मुस्ताङमा अलिक कमै उत्पादन हुन्छ, चाइनाको उसमा त्यहाँ कम हुने भएर अहिलेको उसमा व्यापारीहरू बढी गए। व्यापारीहरू बढ्दा माग बढी भयो, माग बढी भएपछि अब च्याङ्राहरू त कमै भए, त्यसरी पनि एउटा कारण चाहिँ मूल्य वृद्धि भयो। खसी बोकाको तुलनामा हिमाली भेगको च्याङ्रा स्वास्थ्यका हिसाबले पनि राम्रो मानिन्छ। विगतका वर्षमा तराईका जिल्लासम्म पुग्ने भेडा च्याङ्रा यो वर्ष भने पोखरामै अभाव हुने देखिएको छ। योपालि चाहिँ अघिल्लो वर्षभन्दा 30% मात्रै झरेको छ भन्नुको मतलब, पहिले चाहिँ अघिल्लो वर्ष हारहारीमा 25,000 भेडा च्याङ्रा झरेकोमा चाहिँ योपालि बढीमा 7,000 मात्रै झर्ने भएर चाहिँ यो कोरोनाले गर्दाखेरि तिब्बतबाट नाका बन्द खुलेन, त्यही भएर यो मुस्ताङ च्याङ्रा, यो लोकल वरिपरिको च्याङ्राहरू चाहिँ पोखरा भित्रिएको छ। कोरोनाका कारण तिब्बती भेडा च्याङ्रा नेपाल भित्रन नपाएपछि मुस्ताङमा च्याङ्राको भाउ बढेको व्यापारीले बताएका छन्। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। धनुषाको शहीद नगर नगरपालिकामा खोज तथा उद्धार र प्राथमिक उपचार सम्बन्धी 4 दिने तालिम सम्पन्न भएको छ। युनिसेफको सहयोग र नगरपालिकाको समन्वयमा लाइफ नेपालले आयोजना गरेको तालिम प्रयोगात्मकमा केन्द्रित थियो। तालिममा दुर्घटना, विष सेवन, रक्तस्राव हुँदा तत्काल प्राथमिक उपचार तथा विपदको बेला हराइरहेका नागरिकको खोजी, जोखिममा परेकाहरूको उद्धार कसरी गर्ने बारे प्रयोगात्मक माध्यमबाट सिकाइएको छ। तालिमको समापन गर्दै शहीद नगर नगरपालिकाका प्रमुख उदय कुमार बरबरियाले सिकाई उपलब्धिलाई उपयोगमा ल्याउन सहभागीहरूलाई आग्रह गर्नुभयो। विगतको दिनमा घटना परिघटना सब झन्डै ओकरा हमसब आके कुन तरिका सबका बचाउ के लिए से हमरा सबके रेड क्रस के सहपति सब एकदम फर्स्ट रूपमा राखि लागा के हमसब तालिम दे रहे और एकटा गोमन साहब ओकरा अहाँके टोकलकै आओर टोकलाके बाद विभिन्न मूस काटलकै की काटलकै बहुत सके बात सब भेलै। ताहिके बादमे लास्टमे अहाँके देखा पड़ी गोमन साहब कटनी, तथापि ओकरा अहाँके बचाव केलकै। अकेलाके बाद ओकर अहाँके जानके रक्षा भेल, जीव जानके रक्षा भेल। तऽ अहाँके विगतके समय आब तऽ अहाँके एकटा लाइफ नेपालका अध्यक्ष सुरोहित ठाकुरको अध्यक्षतामा भएको समापन कार्यक्रममा युनिसेफका कार्यक्रम अधिकृत अशोक झाले तालिम प्राप्त जनशक्ति अब नगरपालिकाको सम्पत्ति हुन गएकोले यसको व्यवस्थापन पनि नगरपालिकाले नै गर्नुपर्ने तर्क गर्नुभयो। सहभागीहरूले तालिमपछि अब विपदका समयमा आफूहरू सक्दो सहयोग गर्न सक्षम रहेको बताएका छन्। अनि त्यो चाहिँ धेरै राम्रो ट्रेनिङ दिनुभएको छ हामीलाई, अनि हामीहरू चाहिँ धेरै धेरै सामान सिक्नुभएको छ यो ट्रेनिङबाट। म चाहन्छु यस्तो ट्रेनिङ चाहिँ बारम्बार यहाँ आओस्,
अनि हामीहरू चाहिँ सिकोस्, अनि यहाँ चाहिँ प्राथमिक उपचार कसरी गर्ने त्यसको बारेमा पनि हामीलाई सरले सिकाउनु पर्थ्यो राम्रोसित प्र्याक्टिकल गराएर। हामी धेरै कुरा सिक्यौँ अनि अब त्यो प्राथमिक उपचार कसरी गर्ने त्योसम्म पनि हामीहरू पुगिसकेँ। कति हेर्दाखेरि प्राथमिक उपचार यही असोज 24 गतेदेखि सुरु भएको तालिममा 28 जनाको सहभागिता रहेको थियो। नेपाल पर्यटन बोर्डका कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि ट्रेकिङ परमिट बाहेक सबै सेवा अनिश्चितकालका लागि बन्द गरिएको छ। बोर्डले विज्ञप्ति जारी गर्दै कोरोना संक्रमित कर्मचारीहरूको प्रत्यक्ष सम्पर्कमा आएका अन्य कर्मचारीमा संक्रमण देखिएकाले कार्यालयको निर्मलीकरण तथा COVID-19 को परीक्षण गर्न अर्को सूचना जारी नभएसम्म बोर्डबाट हुने सबै सेवा बन्द गरिएको जनाएको छ। 28 गतेदेखि 4 गतेसम्मका लागि ट्रेकिङ परमिट सेवा भने दिइनेछ। भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाने आउँदो कार्तिकमा नेपाल भ्रमणका लागि आउनुहुने भएको छ। भारतीय सेनाध्यक्ष नरवाणेले यसअघि नै नेपाल भ्रमण गर्ने भनिए पनि कोरोना महामारीका कारण स्थगित भएको थियो। नेपाल भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीबाट उहाँले सेनाको मानार्थ महारथी दर्जानी चिन्ह ग्रहण गर्नुहुने नेपाली सेनाले जनाएको छ। पशुपति क्षेत्रमा सब व्यवस्थापनमा पर्ने गरेको चाप र ढिला सुस्तीको अन्त्य गर्न थप 8 वटा विद्युतीय सप्ताह गृहको निर्माण सुरु गरिएको छ। यसका लागि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बीच सम्झौता भएको छ। महामारी र प्राकृतिक प्रकोपमा देखा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै सप्ताह गृह निर्माणको सम्झौता गरिएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ठकालले जानकारी दिनुभयो। विस्तार गर्नुपर्छ भन्ने सोच राखेका थियौँ। त्यही क्रममा काठमाडौँ महानगरपालिकाको प्रमुख ज्यूसँग सरसल्लाह भयो। उहाँले सोध्नुभयो हामीले केही सोचिरहेको छौँ भन्ने विषयमा। त्यसपछि हामी यो कुरालाई अगाडि बढायौँ र आज यो सम्झौता सम्पन्न भएको छ। र यसका लागि म काठमाडौँ महानगरपालिकाका मेयरज्यू, सचिवज्यू, सहसचिवज्यू लगायत सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 35-45 औसतमा चाहिँ त्यस क्षेत्रमा सबधन हुन्छ। दाउराबाट जुन परम्परागत रूपमा गरिँदै आएको व्यवस्थापन छ त्यो कायम नै छ। त्यसबाहेक हामीसँग 2 वटा मेसिन भएको क्षमताको एउटा विद्युतीय सप्ताहगृह छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले वार्षिक बजेट मार्फत 3 वटा गृह निर्माण गर्ने गरी 15 करोड रुपियाँ विनियोजन गरेको अवस्थामा कोषले थप गृह निर्माणका लागि आग्रह गरेको बताउनुभयो। कम्तीमा 3 वटा मेसिन सहित सम्पूर्ण भौतिक पूर्वाधार बनाउने गरेको हामीले 15 करोड बजेट विनियोजन गरेका थियौँ। बजेट विनियोजन गरिसकेपछि हामीले उहाँहरूसँग सल्लाह गरेर हामी पनि अगाडि बढिरहेका छौँ, सहकार्य गरौँ भनिसकेपछि हामीले सहकार्यलाई अगाडि बढाउँ। त्यहाँबाट जुन प्रक्रिया अगाडि बढिसक्यो त्यसलाई निरन्तरता दिने गरिकन आर्थिक दायित्व सबै काठमाडौँ महानगरपालिकाले बोक्ने गरिकन जसरी अरू त्यहाँ नाम छ कोही विभिन्न पशुपति क्षेत्रमा अहिले दैनिक 35-45 वटा शब्दाहन हुने गरेमा 20 वटा सब विद्युतीय गृहमा दाह गर्ने गरिएको छ। सर्लाहीमा आफ्नो कार्यकर्ताको हत्यारालाई कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालय परिसरमा प्रदर्शन गर्न गएका कङ्ग्रेसका कार्यकर्ता र प्रहरी बीच बुधबार झडप भएको छ। ठूलो संख्यामा पुगेका कङ्ग्रेसका नेता एवं कार्यकर्ता बलजस्ती रूपमा जिल्ला प्रहरी कार्यालय प्रवेश गर्न खोजेपछि झडप भएको हो। प्रहरी कार्यालय सर्लाहीका डिएसपी एवं प्रवक्ता मदन कुँवरका अनुसार भिडलाई नियन्त्रणमा लिनका लागि प्रहरीले 31 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। दुवै पक्षको झडप डिएसपी सहित 40 जना बढी घाइते भएका छन्। प्रदर्शनकारीले रामनगर गाउँपालिका वडा नम्बर 7 हत्या गरिएका महेन्द्र रामको हत्यारालाई कारवाही गर्नुपर्ने, शहीद घोषणा गर्नुपर्ने र पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग राखेका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
शेयर बजारको परिसूचक नेप्से 7.42 अंकले घटेको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा खुम्चिएको छ भने 195 कम्पनीको 1.49 अर्ब रुपैयाँको शेयर कारोबार भएको छ। मंगलबार 1.81 अर्ब रुपैयाँको शेयर कारोबार भएको थियो भने नेप्से 9 अंकले घटेको थियो। बुधबारको कारोबारपछि नेप्से 1561 अंकमा कायम भएको छ। दिनभर भएका 24,899 कारोबारबाट 195 कम्पनीका 52,91,314 कित्ता शेयर खरिद बिक्री भएका छन्। अब विश्व समाचार। किर्गिस्तानका राष्ट्रपति सरोन भाई जेनोकले अस्वीकार गरेका सडेर जफारो पुनः प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको छ। यसअघि पहिलो निर्वाचनबाट प्रधानमन्त्री छानिएका जफारोभको नियुक्तिलाई राष्ट्रपतिले अस्वीकार गरेपछि संसदमा पुनः निर्वाचन भएको थियो। प्रधानमन्त्री छनौटको क्रममा संसदमा निर्वाचनको नियम पालना नगरिएको आशंकामा उहाँले जफारोभको नियुक्ति अस्वीकार गर्नुभएको हो। गत अक्टोबर 4 भएको विवादित संसदीय निर्वाचनपछि किर्गिस्तानमा राजनीतिक संकट चुलिएको छ। प्रधानमन्त्रीको राजीनामाको माग गर्दै त्यहाँ प्रदर्शन भइरहेको छ। अपहरणको मुद्दामा जेल सजाय भुक्तान गरेका जफारोभ संसदीय निर्वाचनबाट प्रधानमन्त्री चुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। समाचार सकियो, समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठन, उप प्रधानमन्त्री पोखरेललाई मन्त्री परिषद कार्यालयको जिम्मेवारी, मन्त्रीमण्डल 25 सदस्यीय बन्यो। क्लिन फिट लागू गर्न सरकारको कडा रणनीति, विदेशी च्यानलहरू शनिबारदेखि बिना विज्ञापन प्रसारण गरिनुपर्ने, लागू नभए कारवाही गर्ने चेतावनी। पछिल्लो 24 घण्टामा थपिए 2,600 बढी कोरोना संक्रमित, थप 12 जनाको मृत्यु, निको हुनेको संख्या 80,000 नाघ्यो। शेयर बजार ओह्रालो लाग्ने क्रम जारी, बुधबार नेप्से परिसूचक 7 अंकले घट्यो, कारोबार रकममा पनि गिरावट। र किर्गिस्तानमा राजनीतिक संकट चुलिँदै प्रधानमन्त्री जफारोभको नियुक्ति राष्ट्रपतिद्वारा अस्वीकार, पुनः भएको निर्वाचनबाट अस्वीकृत व्यक्ति नै चयन। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रा बात जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।